को 14औं महाधिवेशन भदौ 16 गतेदेखि हुनुपर्छ भनेर नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको निर्णय हो। त्यो निर्णय अनुसार सबै किसिमका कामहरू अगाडि बढिरहेका छन्। क्रियाशील सदस्यताका कामहरू पनि हामीले लगभग अन्तिम टुङ्गोसम्म पुगिसकेको स्थिति छ। केन्द्रीय निर्वाचन समिति पनि काम गर्नलाई अगाडि बढिरहेको स्थिति छ। संविधानको धारा 269 को उपधारा 4 ख अनुसार कुनै पनि पार्टीले 5 वर्षभित्र आफ्नो प्रदेशको पदाधिकारी र सङ्घको पदाधिकारीको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। यदि 5 वर्षभित्र कुनै कारणवश पदाधिकारीको निर्वाचन सम्पन्न गर्न नसकेमा 6 महिना आफ्नो विधानमा थप गर्न सक्ने व्यवस्था छ। यो 6 महिना भदौ 16 गते नेपाली कङ्ग्रेसको 5.5 वर्षको पदावधि पुग्छ। त्यसैले नेपाली कङ्ग्रेसलाई नेपालको संविधानको धारा 269 को उपधारा 4 ख अनुसार पार्टीको 14औं महाधिवेशन गर्नुपर्ने बाध्यात्मक स्थिति छ। त्यो बाध्यात्मक स्थिति भएकोले हामीले त्यसबाट पर जान सक्दैनौँ। कुनै पनि बाहनाले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन भदौ 16 मा रोक्न सक्ने स्थिति छैन, रोक्नु पनि हुँदैन र हामीले भदौ 16 मा नै नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्नुपर्छ। नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिलाई केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको अवस्था छ। त्यो बुझाइसकेको प्रतिवेदनलाई आदरणीय केन्द्रीय सभापतिज्यूले केन्द्रीय निर्वाचन समितिलाई बुझाउनुपर्छ। केन्द्रीय निर्वाचन समितिलाई नवीकरणको र नयाँ तर्फका सम्पूर्ण वैधानिक रूपले इन्ट्री भएका क्रियाशील सदस्यहरूको नामावली बुझाउने र त्यो नामावलीहरू वेबसाइटमा प्रकाशन गर्ने र वेबसाइटमा प्रकाशन गरेर केन्द्रीय निर्वाचन समितिले त्यसलाई मतदाताको रूपमा स्वीकार गर्ने र केन्द्रीय निर्वाचन समितिले 77 जिल्ला 165 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 330 वटा प्रदेश सभा निर्वाचन क्षेत्र 753 पालिकाहरू र 6743 वडाहरूमा आफ्ना केन्द्रीय प्रतिनिधिहरू खटाएर वडा तहको अधिवेशनदेखि पालिकाको अधिवेशन, प्रदेश स्तरीय क्षेत्रीय कार्य समितिको अधिवेशन, प्रतिनिधि सभा स्तरीय क्षेत्रीय कार्य समितिको अधिवेशन, जिल्ला कार्य समितिको अधिवेशन र 7 वटा प्रदेशको प्रदेश कार्य समितिको अधिवेशन र केन्द्रीय महाधिवेशन भदौ 16 मा सम्पन्न गर्ने गरी कार्यतालिका प्रकाशित गरेर अगाडि बढ्नुपर्छ। त्यो गऱ्यौँ भने केन्द्रको निर्वाचन, केन्द्रको महाधिवेशन भदौ 16 मा सम्पन्न हुन सक्छ। श्रावणको 29 गते वडाको अधिवेशन, श्रावण 29 गतेबाट नै वडाको अधिवेशन सम्पन्न सुरु गऱ्यौँ भने श्रावण 29 गते वडाको अधिवेशन, भदौ 1 गते पालिकाहरूको अधिवेशन, 3 गते प्रदेश स्तरीय क्षेत्रीय कार्य समितिको अधिवेशन, 5 गते प्रतिनिधि सभा स्तरीय क्षेत्रीय कार्य समितिको अधिवेशन र 1 मात्र प्रतिनिधि सभा क्षेत्र रहेको जिल्लाको जिल्ला अधिवेशन, 7 गते 1 भन्दा बढी निर्वाचन क्षेत्र रहेका जिल्लाको जिल्ला अधिवेशन र 12 गते 7 वटा प्रदेशको प्रदेश अधिवेशन र 16 गते हामी केन्द्रीय कार्य समितिको केन्द्रीय अधिवेशन हामी सम्पन्न गर्न सक्छौँ। त्यसैले श्रावणको 29 गतेबाट वडाको अधिवेशन सम्पन्न गर्दाखेरि पनि हामी आरामले केन्द्रको महाधिवेशन भदौ 16 गते सम्पन्न गर्न सक्छौँ। त्यसमा कुनै दुविधा हुँदैन, कुनै अप्ठ्यारो हुँदैन र त्यसैले केन्द्रीय निर्वाचन समितिले पनि त्यो किसिमको काम तदारकताका साथ गर्न सक्ने सम्भावनाहरू मैले देखेको छु। त्यो समय अहिले पर्याप्त छ, समयको कमी छैन। नेपाली कङ्ग्रेसमा अहिले विशेष महाधिवेशनको आवश्यकता छैन, किनकि विशेष महाधिवेशन विशेष अवस्थामा नै हुन्छ। अहिले त नर्मल सामान्य महाधिवेशनै हो, किनभने 13औं महाधिवेशनको पदावधि सकिसकेको स्थिति छ। 13औं महाधिवेशनको पदावधि सकेर पनि हामीले 1 वर्ष थपिसकेको स्थिति, अर्को संविधानले दिएको 6 महिना थपेर हामीले 5.5 वर्षको पदावधि त हामीले सम्पन्न गरिसकेको स्थितिमा प्राकृतिक रूपले सामान्य रूपले नै हामीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन गर्न सक्नुपर्छ र गर्नु पनि पर्छ, किनकि अहिले विशेष महाधिवेशन गर्ने स्थिति छ। विशेष महाधिवेशन भनेको यदि हाम्रो 4 वर्षको पदावधि हुन्थ्यो नेपाली कङ्ग्रेसको 4 वर्षको पदावधिभित्र कुनै विशेष कारणले फेरि अधिवेशन गर्नुपर्ने, महाधिवेशन गर्नुपर्ने स्थिति भएको भए विशेष महाधिवेशन हुन सक्थ्यो। नेपाली कङ्ग्रेसको विधानले तोकेको 4 वर्ष पुरा गरिसक्यौँ। नेपाली कङ्ग्रेसकै विधानले थप गरेको अर्को 1 वर्ष पनि हामीले पुरा गरिसक्यौँ। नेपालको संविधानले थप गरेको अर्को 6 महिना पनि पुरा गरिसक्यौँ। हामीले 5.5 वर्ष त पुरा गरिसक्यौँ। त्यसैले अहिले विशेष महाधिवेशन हो भने अहिले 14औं महाधिवेशन हुनुपर्छ। 14औं महाधिवेशन कुनै पनि बाहनामा हामीले टार्नु हुँदैन, कुनै पनि बाहनामा हामीले सार्नु पनि हुँदैन। त्यसैले 14औं महाधिवेशनलाई टार्ने काम र सार्ने काम कतैबाट पनि हुनु हुँदैन।
14औं महाधिवेशन केन्द्रीय कार्य समितिले तोकेको छ भदौ 16 गते गर्ने भनेर। भदौ 16 गते केन्द्रीय महाधिवेशन उद्घाटन गर्ने गरेर केन्द्रीय अन्य कार्यतालिकाहरू निर्वाचन समितिले प्रकाशन गरेर निर्वाचनको कामहरू सम्पन्न गर्दा नै राम्रो हुन्छ। केन्द्रीय क्रियाशील छानबिन समितिले बुझाएको प्रतिवेदनमा नोट अफ डिसेन्ट लेखेको हुँ र अहिले खास गरिकन हामीले सरसर्ती हेर्दाखेरि दुईवटा निर्वाचन क्षेत्र धनुषा क्षेत्र नम्बर 4 र सर्लाही क्षेत्र नम्बर 2 दुईवटा जिल्लाहरू सप्तरी र बारा र केही वडाहरू लगभग 150 वडाहरू छन्। ती वडाहरूमा नयाँ क्रियाशील सदस्यता सम्बन्धी समस्याहरू छन्। त्यसै गरेर अन्य पार्टीबाट नेपाली कांग्रेसमा प्रवेश गर्नुभएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा समायोजनको समस्याहरू छ। ती समस्याहरूलाई केन्द्रीय नेतृत्वले टुङ्ग्याउन सक्नुपर्छ र टुङ्ग्याउन सक्ने खालकै समस्याहरू छन्। कुनै एकदम धेरै जटिल खालका समस्याहरू छैनन्। समाधानै गर्न नसक्ने किसिमका समस्याहरू छैनन्। समाधान गर्न सक्ने किसिमका समस्याहरू छन् र ती समस्याहरू चाँडोभन्दा चाँडो हामी टुङ्ग्याउन सक्नुपर्छ र चाँडोभन्दा चाँडो ती समस्याहरू टुङ्ग्याएर पार्टीको 14औं महाधिवेशन भदौ 16 गते उद्घाटन हुने गरेर हामीले त्यो किसिमको निर्वाचनको कार्यतालिका प्रकाशित गर्नुपर्छ र केन्द्रीय कार्य समितिबाट पास गरेर भदौ 16 गते पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्ने दिशातर्फ सबैले अग्रसरता र क्रियाशीलता देखाउनुपर्छ भन्ने पहिले हामीले तोकेको थियौँ। त्यो तोकिएको वडाका अधिवेशनको कार्यतालिका, पालिकाको अधिवेशनको कार्यतालिका, जिल्ला अधिवेशनका कार्यतालिकाहरू अहिले स्थगित भएका छन्। तर भदौ 16 गते पार्टीको केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिकालाई कुनै किसिमले हामीले संशोधन गरेका छैनौँ र संशोधन गर्नु पनि हुँदैन। भदौ 16 गते पार्टीको 14औं महाधिवेशन गर्ने कार्यतालिकालाई कुनै किसिमको प्रभावित नहुने गरी पार्टीको केन्द्रीय कार्य समितिको बैठक बसेर वडा तहदेखि प्रदेश स्तर तहसम्मका सम्पूर्ण कार्यतालिकाहरू नयाँ कार्यतालिका निर्माण गरेर त्यसलाई पास गरेर पार्टीको 14औं महाधिवेशन भदौ 16 गते उद्घाटन समूहका क्रियाशील सदस्यहरू लगभग 20% को हाराहारीमा हुनुहुन्छ र 60 वर्षभन्दा मुनिको क्रियाशील सदस्यहरू 80% को हाराहारीमा हुनुहुन्छ। अहिले सभापति पदको उम्मेदवारीकै हिसाबले हेर्ने हो भने 60 वर्ष उमेर समूहका लगभग 10 जना सभापति पदका उम्मेदवारहरू हुनुहुन्छ भने 60 वर्षसम्मका उमेर समूहको तर्फबाट म एक्लो केन्द्रीय सभापति पदको उम्मेदवारको रूपमा रहेको छु। त्यसैले मैले नेपाली कांग्रेसभित्र सबै उमेर समूहहरूको विश्वास प्राप्त गरेको छु, सबै पुस्ताको विश्वास प्राप्त गरेको छु र सबै पुस्ताका व्यक्तिहरूलाई समेटेर सबै उमेर समूहका व्यक्तिलाई समेटेर म नेपाली कांग्रेसको केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छु र आफू केन्द्रीय सभापति पदमा उम्मेदवारी दिँदै गर्दा म आफू सभापति पदमा रहेर उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतका पदहरूमा म आफ्नो प्यानल निर्माण गर्छु। प्यानल निर्माण गरेर म निर्वाचनमा प्यानलसहित म नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा चुनाव लड्छु। कल्याण कुमार गुरुङ नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हुँ। उम्मेदवारी दिन्छु, चुनाव लड्छु र मैले पार्टीभित्र परिवर्तनको लागि आवाज उठाएको छु। पार्टीमा परिवर्तन आवश्यक छ। पार्टीमा काम गर्ने सबै कार्यकर्ताहरूलाई न्यायको आवश्यकता छ। सबैलाई समान अवसरहरूको समान र न्यायोचित वितरण हुनुपर्छ। कसैले अवसरमाथि अवसर सधैँ प्राप्त गरिरहने, कसैले कहिले पनि अवसर प्राप्त नगर्ने, कसैलाई अवसरबाट सधैँभरि वञ्चित गरिरहने यो न्यायोचित हुँदैन। त्यसैले अवसरको वितरणमा कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। नेपाली कांग्रेसभित्र प्राप्त हुने अवसरको न्यायोचित र समान वितरण हुनुपर्छ। नेपाली कांग्रेसभित्र काम गर्ने सम्पूर्ण कार्यकर्ताहरूको राजनीतिक सुरक्षाको अनुभूति हुनुपर्छ र नेपाली कांग्रेसलाई सबैको विश्वासको केन्द्रबिन्दु बनाउनुपर्छ, अझ बढी लोकप्रिय बनाउनुपर्छ र नेपाली कांग्रेसलाई स्थानीय तहमा, प्रदेश तहमा, सङ्घीय तहमा तिनै तहको निर्वाचनमा निर्वाचित गराएर यो देशको सबैभन्दा ठुलो पार्टी बनाएर चाहिँ जनताको सेवा गर्ने अवसर दिलाउनुपर्छ। त्यसको निम्ति मैले परिवर्तनको पक्षमा, न्यायको पक्षमा 14औं महाधिवेशनमा हिजोको दिनमा रहेका सम्पूर्ण परम्परागत गुटहरू समाप्त हुन्छन् र म नेपाली कांग्रेसभित्र सबै पक्षलाई समेटेर अगाडि बढ्छु, सबै उमेर समूहलाई समेटेर अगाडि बढ्छु र 7वटा प्रदेशका जुन मानिसहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर म अगाडि बढ्छु र मेरो
समूहमा मैले जुन प्यानल निर्माण गर्छु म आफू सभापति भएर त्यहाँ चाहिँ सबै पक्षका साथीहरूलाई समेट्छु, सबै उमेर समूहका साथीहरूलाई समेट्छु, सबै भूगोलका 7वटा प्रदेशका साथीहरूलाई समेटेर म आफ्नो प्यानल निर्माण गर्छु। म प्यानल निर्माण गरेरै सभापति पदमा चुनाव लड्छु। केन्द्रीय सभापति पदको उम्मेदवार भनेको अत्यन्त गम्भीर कुरा हो र त्यो केन्द्रीय सभापति पदमा उम्मेदवार दिने व्यक्ति मात्र होइन, उपसभापति पदमा, महामन्त्री पदमा या सहमहामन्त्री पदमा या सदस्य पदमा कुनै पनि पदमा उम्मेदवार दिने व्यक्तिले आफ्नो उम्मेदवारीलाई बार्गेनिङ टुल्सको रूपमा प्रयोग गर्नु हुँदैन। दोस्रो कुरा, आफ्नो उम्मेदवारीलाई आफ्नो फाइदाको लागि, आफ्नाहरूको फाइदाको लागि, आफ्नो नातेदारहरूको राजनीतिक भविष्य सुरक्षित र सुनिश्चित गर्नको लागि पनि उम्मेदवारीलाई बार्गेनिङ टुल्सको लागि प्रयोग गर्नु हुँदैन। दोस्रो, जसले जुन पदमा उम्मेदवारी दिने हो त्यही पदको उम्मेदवारीको घोषणा गर्नुपर्छ। कसैले सभापति पदमा उम्मेदवारी दिने, पछि चाहिँ उपसभापतिमा उठ्ने, महामन्त्रीमा उठ्ने, सहमहामन्त्रीमा उठ्ने, केही पाएन भने सदस्यमा उठ्ने, त्यो काम गर्नु हुँदैन। कसैले महामन्त्री पदको दावा गर्ने या उपसभापति पदको दावा गर्ने अनि उठ्दा चाहिँ सहमहामन्त्रीमा उठ्ने, सदस्यमा उठ्ने, त्यो गर्नु हुँदैन। जसले जुन पदमा उम्मेदवारीको घोषणा गर्नुभएको छ त्यही पदमा उठ्नुपर्छ र जसलाई जुन पदमा उठ्ने आँट छैन, बार्गेनिङको लागि जसले उम्मेदवारीको घोषणा गर्छन् ती व्यक्तिहरू राजनीतिक रूपले गलत व्यक्तिहरू हुन्, तिनलाई नैतिक रूपले ती पदहरूमा उठ्ने कुनै अधिकार हुँदैन। त्यसैले राजनीतिक रूपले, नैतिक रूपले एउटा स्वाभिमान व्यक्ति, एउटा आत्मसम्मान भएको व्यक्तिले मात्रै केन्द्रीय सभापति पदको उम्मेदवारीको घोषणा गर्नुपर्छ। जसले केन्द्रीय सभापति पदमा उम्मेदवारीको घोषणा गर्नुहुन्छ उहाँ केन्द्रीय सभापति पदमै चुनाव लड्नुपर्छ। जसले उपसभापतिमा घोषणा गर्नुहुन्छ उहाँले उपसभापतिमै चुनाव लड्नुपर्छ। जसले महामन्त्रीको घोषणा गर्नुहुन्छ उहाँले महामन्त्रीमै चुनाव लड्नुपर्छ। जसले सहमहामन्त्री पदमा घोषणा गर्नुहुन्छ उहाँले सहमहामन्त्रीमै चुनाव लड्नुपर्छ। जसले सदस्यमा घोषणा गर्नुहुन्छ उहाँले सदस्यमै चुनाव लड्नुपर्छ। एउटा पदमा घोषणा गर्ने, अर्को पदमा चुनाव लड्ने, यस्तो राजनीतिक दलालीपनको काम या राजनीतिक दलालीपनको चाहिँ उद्घोष कसैले पनि गर्नु हुँदैन। अहिले यो देशको सबैभन्दा बढी आम जनताले रुचाएको पार्टी हो, आम जनताको बिचमा लोकप्रिय पार्टी हो। त्यसैले नेपाली कांग्रेसले जनताका दुःख, कष्ट, मर्मलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। अहिले कोभिड-19 कोरोना भाइरसको आम महामारी विश्वभरि फैलिएको छ। त्यसैले नेपाली कांग्रेसको पहिलो दायित्व कोभिड-19 कोरोना भाइरसको महामारी विरुद्ध खोप सरकारले चाँडोभन्दा चाँडो आम जनताको लागि सर्वसुलभ रूपले उपलब्ध हुने किसिमको वातावरण निर्माण गर्न सरकारलाई दबाब दिने, सरकारलाई चाहिँ भन्ने, सरकारलाई चाहिँ के छ भने कसरी जनताको चाहिँ हरेक जनताले खोप निर्बाध रूपले लाउन सक्छन्, सर्वसुलभ रूपले लाउन सक्छन् त्यतातिर ध्यान दिने। दोस्रो, मुलुकमा सुशासन कसरी स्थापना हुन्छ, सुशासन स्थापना गर्ने दिशातर्फ नेपाली कांग्रेसको महत्त्वपूर्ण भूमिका हुन्छ र नेपाली कांग्रेसले त्यो भूमिका निर्वाह गर्नुपर्छ। तेस्रो, अहिले जुन शिक्षा क्षेत्रमा, रोजगारीका क्षेत्रहरूमा जुन किसिमका विकृतिहरू देखिएको छ, स्वास्थ्य क्षेत्रमा जुन किसिमको विकृतिहरू देखिएको छ र मूल्य वृद्धि जुन किसिमले अकासिएको छ, यो मूल्य वृद्धिलाई रोक्नु पर्यो र रोजगारीको सिर्जना गर्ने सवालमा शिक्षाको क्षेत्रमा देखिएका विकृतिहरू, स्वास्थ्य क्षेत्रमा देखिएका विकृतिहरूलाई पनि नियन्त्रण गर्ने दिशातर्फ पनि नेपाली कांग्रेसले आफ्ना मुख्य एजेन्डा बनाएर यो महाधिवेशनमा अगाडि बढ्नुपर्छ र नेपाली कांग्रेसकै नेतृत्वमा सरकार बनेको भए पनि यो सरकारलाई कसरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा आम जनतासँग सरोकारका मुद्दाहरूलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो सम्बोधन गर्न सक्छ, रोजगारीहरू बढीभन्दा बढी सिर्जना गर्ने काममा यो सरकार कसरी लाग्न सक्छ र मूल्य वृद्धिलाई कसरी नियन्त्रण गर्न सक्छ, त्यो दिशातर्फ पनि चाहिँ नेपाली कांग्रेसले अगाडि बढ्नुपर्छ। र कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि आज धेरै व्यवसायहरू डुबेका छन्, धेरै मानिसहरूले रोजगार गुमाउनु पर्ने स्थिति सिर्जना भएको छ, किसानहरू मर्कामा छन्, मजदुरहरू मर्कामा छन्। त्यसैले कोभिड-19 कोरोना भाइरसले जुन दुष्प्रभावहरू छोडेको छ त्यसलाई पोस्ट कोभिडको सिचुएसनमा सरकारले अनुदान दिएर कसरी ती मानिसहरूलाई चाहिँ बुस्टअप गर्ने, उनीहरूको इकोनोमीलाई कसरी बुस्टअप गर्ने, त्यो दिशातर्फ सरकारका काम कारबाहीहरू अगाडि बढ्नुपर्छ। त्यो दिशातर्फ पनि नेपाली कांग्रेसले एउटा नीति निर्माण गरेर त्यो नीति कार्यक्रमभित्रै राखेर नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट पास गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो लोकतान्त्रिक प्रणालीमा
सरकारलाई 100 दिनको हनीमुन पिरियड हुन्छ। 100 दिनसम्म सरकारले हनीमुन पिरियड प्राप्त गर्छ। त्यसैले 100 दिनसम्म सरकारको हनीमुन पिरियड भएकोले सरकारको काम कारबाहीको बारेमा 100 दिनसम्म मैले कुनै पनि कुरामा टीका टिप्पणी नगर्ने भन्ने सोच बनाएको छु र त्यो हनीमुन पिरियड पार गरिसकेपछि म सरकारको विषयमा आफ्ना धारणाहरू सार्वजनिक गर्छु।